वात्सल्य प्रेजेन्ट्स आमा सिजन 4 टाइटल स्पोन्सर वात्सल्य निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ नक्साल नारायणचौर काठमाडौँ। Powered by सुनौलो परिवार नेपाल, इम्प्लिमेन्टिङ पार्टनर अफ मेरी स्टोप्स नेपाल। तपाईको जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ। आमाको वात्सल्यको महिमा जसले जति गरे पनि पूर्ण हुँदैन, त्यो अंश अंशमा प्रकट हुन्छ। पूर्ण त केवल आमा हुन्, आमा सम्पूर्ण हुन्। नमस्कार, म उषा खड्गी। तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। आजको श्रृङ्खलामा हामी वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलको ममतामयी आमा उमा कुमारी पोखरेललाई प्रस्तुत गर्दैछौँ। उनै दिनबन्धु जसले अध्यात्मवाद र भौतिकवादको समन्वयमा यो आधुनिक युगलाई डोर्याउन चाहन्छन्। उनै पोखरेल जसले योग र ध्यानको महिमा र यसको उद्गम भूमि नेपाललाई विश्वमाझ चिनाउन लागि परेका छन्। उनी उमा कुमारी पोखरेल, मातापिताका 3 सन्तान, 2 छोरी 1 छोरा मध्ये कान्छी छोरी। उमा कुमारीको बालापन पनि उस्तै बित्यो जस्तै अरू ग्रामीण भेगका बच्चा बच्चीको बित्ने गर्थ्यो। पण्डित परिवारकी छोरी ठुलै संस्कार र परम्परामा हुर्किन् उनी। हामी दुईजना दाजुभाइ एकजना हुनुहुन्छ। हजुर, भान्सा छोडेर तल नझर्ने अनि हामी नाङ्गै भएर यो ब्लाउज मात्रै नलाएर साडी मात्रै लाएर खाना पकाउन पर्थ्यो। त्यो त्यतिखेरको संस्कार त्यस्तो। अहिले परिवर्तन भएको धेरै पनि भएको छैन हजुरको। उनलाई सानो बेलामा दाइ दिदी र साथीहरूसँग खेलेको खुब याद छ। आमाले माया गरेको, मिठो मिठो पकाएर खुवाएको, सम्झाएको, बुझाएको, काम सिकाएको यस्तै यस्तै कुरा याद आउँछ उनलाई बाल्यकाल सम्झदा। अनि याद आउँछ बाल्यकालको त्यही रमाइलो। त्यो बेलाको रमाइलो फिल अब कस्तो कस्तो अहिले चाहिँ अलि कस्तो कस्तो त्यो बेला रमाइलो भयो। अहिले सम्झिँदाखेरि कस्तो कस्तो हुन्छ नि हजुर। सानो बच्चामा त केही गल्ती हुन्छ नि, जसले गल्ती गर्छ त्यसलाई गाली गर्नुहुन्थ्यो। गाली भनेर त्यस्तो पनि होइन, ठिकै। उनी 8 पुरा भई 9 लाग्दा बिहे भयो। बालकमै बिहे। उनका पति 11 वर्षका थिए त्यसबेला। उनीहरूको बिहे त पुतलीको बिहे जस्तो खेल खेले जस्तै गरी भयो। त्यसैले उनलाई बिहेको त्यति यादै भएन। उनी खुसी नै भइन् किनकि उनले श्रीमान भन्दा पनि खेल्ने साथी पाइन्। मेरो 8 पुगेर 9 लाग्थ्यो। 8 पुगेर 9 लाग्दा विवाह। हामी बच्चा बच्चैमा बिहे भएको, दिदीको पनि दाईको पनि मेरो पनि। त्यतिखेरको चलनले गर्दाखेरि अब हाम्रो त नहनाता लाग्ने, त्यसरी नै माग्न जाने त्यस्तो चलन थियो। माग्न गइसकेपछि अनि दिने चलन त्यस्तो। अब यसरी अहिले लभ गरेर बिहा गर्ने भन्ने त्यो चलन थिएन। कहिले घर कहिले माइती उनी हुर्कँदै गइन्। घर गोठ मेलापात चल्दै गयो। नन्द, आमाजू, जेठानी, भाउजू र अन्य छिमेकका साथीहरू उनलाई घर घर जस्तो लागेन। घरमा पनि उनी रमाइन् माइतीमा जस्तै। 2 जना खेल्ने, सबै साथीहरू खेल्ने, डुकीमारी खेल्ने त्यस्तै त्यस्तै थियो। त्यो त्यस्तो फिल केही पनि भएन। हजुर 9 वर्षको, बुवा 11 वर्षको हुनुहुन्थ्यो। हजुर, त्यो बेला त्यस्तै थियो हजुरको। सबै साथीहरू, नन्ना आमाजू, हाम्रो जेठानी हुनुहुन्थ्यो। उहाँ सँगसँगै गर्दाखेरि अब सानो बच्चामा त आफूले केही पनि जान्दिनँ। दिदी हुनुहुन्थ्यो, दिदीले गर्दा गर्दै अनि आफूले नै जानियो। घरमा सासू ससुरा असल थिए, परिवार असल थियो, मन रम्यो घरमा। र पनि माइतीको याद भने सधैँ आइरहन्थ्यो उनलाई। माइती जाने कुरा चल्दा माइती जाँदा रमाउँथिन् उनी। अनि माइतीबाट फर्कनु पर्दा दुःख लाग्थ्यो उनलाई अरूलाई जस्तै। माइती आमा बाबु भनेर बसेपछि
अर्कै सोच हुन्थ्यो नि, घर भन्नु र माइती भन्नु त छुट्टै हो नि। हजुरको त्यतिखेर माइतीको छुट्टै रमाइलो, तर घरमा पनि त्यस्तो फिल त थिएन। तै पनि घर भनेको घरै हो, माइती भने माइती नै हो। उमा कुमारी 17मा लाग्दा आमा बन्ने भइन्। कलिलो उमेर, कलिलै बुद्धि। पहिलो सन्तान छोरा जन्माइन्। सबै राम्रै थियो, तर दैवको लीला बाबु 10 दिनको हुँदा सधैँको लागि आँखा चिम्लियो। बुझ्न पाएन उसले धरती, जगतको खेल, देख्न पाएन सृष्टिको रचना, अनि भोग्न पाएन व्यक्तिगत, पारिवारिक र सामाजिक खुसीहरू। यो सङ्कट परिवारका लागि ठुलो शोक बनेर आयो। पहिलोपल्ट आमा बन्दाखेरि म 17 वर्षको थिएँ हजुरको, होइन। त्यो बच्चा खेर गयो। बच्चाहरू धेरै बिरामी हुने त्यतिखेरको, त्यति उपचार हुँदैन थियो। उपचार गर्छु भन्दा भन्दै पनि त्यति नजिक हस्पिटल नहुँदाखेरि गाह्रो हुन्थ्यो, गाह्रो भयो। पहिलो बाबुको पेट फुल्यो, खै के रोगले हो उनी बिते। सायद राम्रो अस्पताल सुविधा भएको भए उनी बाँच्ने थिए। दिनबन्धुको पालामा अस्पतालहरूको सुविधा पाउन थालेका थिए मानिसहरूले, जसले मातृ र बाल मृत्यु दरलाई कम गर्दै लग्यो। कस्तो थियो होला त्यो बेलाको स्थिति? ग्रामीण भूगोल, बाटोघाटो, बिजुली बत्ती, अस्पताल, शिक्षा, सबै कुराको दुःख र अभाव। साँच्चै कठिन थियो त्यो बेलाको जीवन दैनिकीहरू। दिनबन्धु जन्मदा उमा कुमारीले अनौठो सपना देख्थिन्। केरा फलेको, पाकेको, घिरौला, फलफुल, अम्बा आदि। सँगी साथी भन्थे तिमीले भाग्यमानी सन्तान जन्माउँछौ। आज आएर हेर्दा उनी यस कुरामा पूर्ण विश्वास गर्छिन् कि कहिलेकाहीँ सपनाले विपनाको सङ्केत गर्दो रहेछ। सन्चै हुँदा त त्यति उ पनि भएन। अलि बिसन्चो हुँदा चाहिँ कता कता डर लाग्ने, के होला कसो होला भन्ने अलिकति हुन्छ नि फिल, त्यस्तो भयो। साह्रै त्यस्तो बिरामी नै भएनन्। अनि पछि त अब यसो हस्पिटलतिर जान पनि नजिक जिल्लामा पनि भयो। बाबु चाहिँ मेरो 25 वर्ष उमेरमा बाबु भएको। धेरै ग्याप भयो है? हजुर, धेरै पछि। हजुर, त्यतिखेर त म यसो दिदीबहिनीलाई पनि भन्थेँ, केरा देख्थेँ, घिरमलाहरू देख्थेँ, फलफुल अम्माहरू लटरमै देख्थेँ। अनि तिम्रो राम्रो हुन्छ अब भन्ने कुरा साथीहरूले पनि भन्नुहुन्थ्यो। मलाई एकदम विश्वास हो। आमा एकदम विश्वास। किन होला, कसरी भन्छ त? आफूलाई सोचेको कुरा पुगेको हुनाले विश्वास लाग्छ है। हजुर। तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। आजको कार्यक्रममा हामी वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलको ममतामयी आमा उमा कुमारी पोखरेललाई प्रस्तुत गरिरहेका छौँ। दिनबन्धु चकचके थिए, त्यसैले चलाख र बाठा थिए। अनि पढाइमा पनि उस्तै टाठा तेज। जति जति उनी हुर्कँदै गए त्यति परिवारमा खुसी हुर्कँदै गयो। आमाले पहिलो सन्तानको पीडा भुल्दै गइन्। स्वाभाविक हो, केटाकेटी सानोमा चञ्चले, चुलबुले र चकचके त हुन्छ नै। त्यस्तै थिए दिनबन्धु पनि। मान्छे गजबको थिए, हातखुट्टा फाल्ने, सुताको ठाउँमा के अरे घुटमुने थिए कि एकदम पहेँलो, दन्द नआउँदो, गोरो, एकदम टाठो। अनि हिँड्न थालेपछि पनि बाबु धेरै टाठो के। मेरो एउटा बानी चाहिँ 1 कक्षामा मेरो बानी के छ भने थियो भने 2 कक्षाबाट मैले त्यो गरिनँ। फेरि आमालाई यहीँ हुनुहुन्छ। 1 कक्षामा चाहिँ म पैसा नदिइकन स्कुल नजाने। हजुर। अनि 1 सुकायो भने पनि दिनै पर्ने, अनि नभए लडीबडी गर्ने, अनेक गर्ने। 2 कक्षामा जब म चाहिँ 1 कक्षामा मलाई पढेको पनि त्यति याद छैन। 2 कक्षामा जब म बुझ्ने मैले पढेँ, अनि म फर्स्ट भएँ क्लासमा। त्यसपछि त मैले कहिले पनि आमालाई दुःख पनि दिइनँ। त्यो अवध अवस्थामा चाहिँ त्यो स्कुल जाने बानी पनि नपर्ने, अनि अलिक टाढा पनि थियो, अनि भोक पनि लाग्ने, अनि पैसा नदिकन स्कुल नजाने। बच्चाको बेला अब एकजना मेरो पण्डित दाइ हुनुहुन्थ्यो क्या, उहाँले क्वेसन सोध्नुहुन्थ्यो बाबुलाई। अब नानी, बाबु अलिक चञ्चले छन्, के अरे बाबु धेरै टाठा छन्, सोधेको क्वेसन सबै भन्छन्, तिमीले आखिरमा सुखा पाउँछौ, बाबु धेरै टाठा छन्,
तिमीले चिन्ता गर्न पर्दैन भन्नुहुन्थ्यो क्या मेरो एकजना दाइले हजुर पण्डित हुनुहुन्थ्यो। मलाई एउटा कुरा याद छ, मेरो पिताजीले सधैँ भन्ने कुरा, म 3 कक्षा पढ्दाखेरि 75 जिल्लाको नाम कन्ठ मलाई। अनि मलाई चाहिँ त्यो पोलिटिक्सतिर पनि इन्ट्रेस्ट। अनि त्यो 5 कक्षा पढ्दाखेरि चाहिँ 2048 सालमा 2053 सालमा मैले एसएलसी दिएको। 2048 सालमा चाहिँ 205वटा क्षेत्र थियो प्रतिनिधि सभाको। त्यो रेडियो सुन्ने हामीसँग टिभीहरू पनि केही थिएन गाउँमा। 205 जना चाहिँ प्रतिनिधि सभाका सदस्य सांसदहरूको नाम कन्ठ थियो त्यो बेलामा। बाबु राम्रो ठाउँमा आएपछि अनि त्यसैले नि खुसियाली अब यसरी अघि बढियो भयो भन्ने कुरा त्यतै फिल हुँदो रहेछ। आफू नखाएर पनि धेरै चिजहरू अब गाउँले परिवेशमा हुर्केको हामी गोर्खामा, र आफूले त्यो केही मिठो चिज पाउँदा पनि मेरो बाबुले के खायो, मेरो बच्चाले के खायो, मैले चाहिँ बच्चालाई नखुवाइकन खाँदाखेरि मलाई चाहिँ कसरी म खुसी रहन सक्छु, त्यो भाव जहिले पनि सदैव झल्के हुने आमामा त्यो किसिमको प्रेम। र जहिले पनि आमासँग के भनेदेखि गाउँले परिवेशमा हुर्काउनु भयो, धेरै पैसा पनि नहुने, र हरेक दिन स्कुल जाँदाखेरि मलाई थोरै मेरो बाबुले दिनभरि चाहिँ अहिले पनि टिफिनको कुरा आयो के आयो, टाढा हिँडेर 1 घन्टा हिँडेर पढ्न जानु पर्थ्यो गाउँमा। अनि बाबुले केही खाए हुन्थ्यो भनेर आमाले त्यो त्याग गरेर पनि आफूसँग केही नराखेर पनि आफूलाई दिएको अनुभूति। र कहिलेकाहीँ विद्यालयमै गएर के पढेको छ, के खाएको छ सरहरूसँग सोध्ने। अनि आइसकेपछि नि त्यो खालको आमा हुन त धेरै व्यस्त हुनुहुन्थ्यो घरधन्दामा, कामधन्दामा, अनि गाउँले परिवेशमा हुर्काउनु भएको, तर पनि आमाको त्यो प्रेम अद्भुत र असाध्यै त्यो अहिलेसम्म मनमा गढिरहेछ मलाई। पण्डित नारायण प्रसाद पोखरेल, उमा कुमारी पोखरेलका श्रीमान, दिनबन्धु पोखरेलका पिता, एक कुशल र प्रखर पुराणवाचक। दिनबन्धु सानो हुँदादेखि नै पिताजीले धारा प्रवाह गरी वाचन गरेको पुराण सुन्ने गरेका थिए। अरूलाई जस्तै उनलाई पनि पिताजीको वाचन कलाले अत्यन्तै आकर्षित गर्थ्यो, आनन्दित बनाउँथ्यो। श्रीमद् भागवत महापुराण, भागवत पुराणका 30 श्लोकहरू र त्यसका तात्पर्य अर्थहरूलाई वर्तमानको जीवनसँग मेल हुने गरी सुमधुर शैलीमा गीत सङ्गीतका माध्यमबाट कुशल ढङ्गले प्रस्तुत गर्ने कलाका धनी थिए पण्डित नारायण पोखरेल। उनले अध्यात्म, धर्म र पूर्वीय दर्शनलाई आम युवामाझ यति लोकप्रिय बनाए कि भौतिकवाद र अध्यात्मवादको संयोजनमा जीवन बाँच्नुपर्छ भन्नेमा पछिल्लो पुस्ताका मानिसहरू अस्वस्थ हुँदै गएका थिए। त्यस्ता पिताका त्यस्तै पुत्र थिए दिनबन्धु। बुवासँग म अत्यन्तै अनुशासित थिएँ। बुवासँग म बोल्न दोहोरो कुराकानी गर्न पनि म सक्दैन थिएँ। आमा यही हुनुहुन्छ र केही कुरा भन्नु पर्यो, बुवालाई भन्नु पर्यो भने आमा मार्फत चाहिँ भन्ने। बुवासँग त्यो किसिमको एउटा आचार संहितामा रहेर, त्यो नियममा रहेर भनौँ, या एक किसिमको मर्यादामा रहेर, पिताजीको मर्यादामा रहेर चाहिँ बसियो। र सामान्य किसिमको कुराकानी मात्र दोहोरो, तर बुवाको जो अभियान छ त्यससँग चाहिँ म अत्यन्तै निकट थिएँ। र मेरो प्रतिभा देखेर मसँग म त्यस्तो प्रतिभावान अद्वितीय मेरो चाहिँ क्षमता मैले भन्न खोजा त होइन, तर मेरो प्रतिभा देखेर सानैबाट चाहिँ समाजमा घुलमिल हुने, बोल्न सक्ने क्षमता, त्यो वक्तित्व कलातिर पनि भाग लिने, अनि अरू विषयमा पनि बहस गर्ने, त्यो किसिमको चाहिँ मेरो व्यवहार देखेपछि मेरो सच्चा उत्तराधिकारी चाहिँ यो बन्छ कि भन्ने पिताजीले चाहिँ इभन चाहिँ जीवनको उत्तरार्धमा पनि, त्यो अन्तिम क्षणमा पनि बार भन्ने कुरा पिताजीले गर्नुहुन्थ्यो। त्यसैले पिताजीको प्रोग्राममा म गइरहन्थेँ, जान्थेँ, नजिकबाट निहाल्थेँ, तर चाहिँ के भन्ने अन्य विषयमा कुराकानी हुन्थ्यो, तर व्यावहारिक कुरामा चाहिँ अलि म सानैबाट डरमै थिएँ। 10 दिनमै सन्तान गुमाएको पीडाले होला 18 वर्षको उमेरदेखि नै नारायण पोखरेल हरेक ठाउँमा अस्पताल हुनुपर्छ भन्ने अभियानमै लागे। सामाजिक कामकै लागि महायज्ञहरू सञ्चालन गर्न थाले। कतै स्कुल कलेज, कतै अस्पताल, कतै खानेपानीको व्यवस्था, कतै पुल पुलिसा, कतै पार्टी बौवा, तीर्थस्थल आदि निर्माणका निम्ति उनले सुरु गरेको अभियान अतुलनीय छ। विभिन्न सामाजिक समितिहरू मार्फत सञ्चालित सप्ताह महायज्ञहरूमा पुराण वाचन गरी दाताहरूको दान र सहयोगबाट निर्माण हुने सामाजिक जागरणका अभियानहरूलाई देश विदेश पुर्याए उनले। अध्यात्मको मार्गबाट मानसिक जागरणसँगै समाजसेवा अद्भुत संयोजन थियो नारायण पोखरेलको त्यो अभियानमा।
त्यसैले त देश विदेश सबै तह र तबकाका जनताले उस्तै साथ र सहयोग गरेका थिए उनलाई, उनको अभियानलाई। मैले आफ्नो जीवनको निष्कर्ष के हो त, मेरो जीवन दर्शन के हो भनेर मैले आफूलाई घोत्लिएर चाहिँ विचार गर्दाखेरि मैले दुईवटा कुरालाई सँगै ल्याउनुपर्छ, लैजानुपर्छ, दुईवटा कुरालाई सँगै समायोजन गर्नुपर्छ भन्ने मेरो अनुभूति भयो अन्तर्हृदयबाट। त्यो चाहिँ अध्यात्मवाद र भौतिकवाद, द फ्युजन बिट्विन स्पिरिचुअलिजम एन्ड द मेटेरियलिजम, द नेसेसिटी अफ द मोरल लाइफ। अहिलेको आधुनिक समाजको आवश्यकता भने चाहिँ अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धाराबाट समाज चल्नुपर्छ। भौतिकवादले सांसारिक समुन्नति गर्छ, अध्यात्मवादले आन्तरिक शान्ति, प्रेम, जागृति। धेरै व्यक्ति चाहिँ सम्पन्नशाली भौतिक रूपमा भए पनि मान्छे डिप्रेसनको शिकार बनेका छन् अनि अत्यन्तै मस्तिष्कमा धेरै खालको पीडा छ अनि सुत्ने बेलामा ट्याब्लेट खाएर सुतेका छन् भने त्यो आन्तरिक शान्ति नभइकन बाह्य वैभवले चाहिँ समृद्धि सम्भव छैन, सफलता हासिल हुन सक्दैन भन्ने जीवनको निष्कर्षले चाहिँ के भनेदेखि यो दुईवटा चिजलाई सँगै लिएर जानुपर्छ भन्ने आदर्श बोकेर मैले म भनौँ सबैको कृपाले चाहिँ झन्डै 35-36वटा देशमा विदेशमा युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, कोरिया, एसियाका धेरै मुलुकहरू मा घुम्ने अवसर र विशेष त नेपाली डायस्पोरामा भनौँ नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ प्रवासी नेपालीहरूको बिचमा बसेर चाहिँ कुराकानी गर्ने, हाम्रो दर्शनको एउटा वैज्ञानिक, व्यावहारिक र जीवन उपयोगी विषयको व्याख्या गरेर जनमानसलाई हाम्रो देशप्रति विशेष त मेरो सङ्कल्प नै छ वान डे नेपाल विल लिड द वर्ल्ड भन्ने। सबै ठिकठाक चल्दै थियो, छोराछोरी पढ्दै थिए, श्रीमान प्रवचन मार्फत धार्मिक जागरण र समाज सेवामा समर्पित थिए अनि आमा घर व्यवहार हेर्दै हुनुहुन्थ्यो। जीवनका सबै लय र धुनहरू लयबद्ध बन्दै गुन्जाइदै थियो। तर एकाएक यो परिवारलाई वज्र पर्यो, त्यो पनि सहन गाह्रो पर्ने गरी। घटना थियो 2062 साल वैशाख 23 गतेको। रुकुमदिक जिल्ला प्रवचन थियो उहाँको अनि 6 दिनको दिन उहाँले नुहाइधुवाइ गर्ने 6 बजे नुहाइधुवाइ गर्ने बेलाको टाइममा त्यो सतु लाए। त्यो कहानी सम्झिँदा त सम्झिसाध्यै छैन। मैले त भर नुहाइधुवाइ गरेर बसिरहेको टाइम थियो, त्यति टिभीहरू पनि हेरिनँ मैले, यसो जपसप गर्न लाग्थेँ अनि बाहिर टिभीहरू हेर्ने साथीहरू आउनुभयो अनि उहाँलाई त यस्तो घटना गरेछ भनेछ, कुन ठाउँमा हो भने मलाई त त्यति जानकारी नभएको, अन्त पर्वत गइसक्यो भने अनि होइन रुकुमदेवमा हो भन्नुभयो उहाँले। अनि त्यो घटना सम्झेपछि त अब त काली नै लाग्दो भइहाल्यो। त्यतिखेर त रूपन्देहीको रामपुरमा क्याम्पस भवन निर्माणका लागि सञ्चालित सप्ताह तथा धनयाञ्चल महायज्ञको 6औं दिन बिहान करिब 6 बजे सम्पूर्ण बिहानी नित्यकर्म सकेसँगै उनलाई कसैले गोली हान्यो। उनलाई हानेको गोली सामाजिक परिवर्तनका विपक्षमा चलाइएको गोली थियो। आफ्नो धर्म र दर्शनको रक्षा गर्दै देश विदेशमा यसको सुगन्ध फैलाउने र आधुनिकताको रङमा निसासिएको जीवनलाई ज्ञान, अध्यात्म र चेतनाका माध्यमबाट सन्तुलन कायम गर्ने उद्देश्यमाथि चलाइएको गोली थियो। गोली चलाउनेको दृष्टिमा उनी धर्म प्रचारक भए, तर उनले गरेको पुण्यको काम हेर्ने र बुझ्ने ज्ञान उसलाई कसले दियोस्। उनी त मारिए, तर चोट पर्यो परिवारमा। लालाबाला, श्रीमती, बुढा बाबुआमा कस्तो पर्यो होला परिवारको मियो ढल्दा, के थाहा बन्दुक बोक्नेहरूलाई। यस्तै हो संसार, घुमिफिरी आउँदो रहेछ। अब त्यो पछाडि फर्केर हेरिरहनलाई पनि हेरे पनि त्यसको त्यति महत्त्व नहुने हजुरको। अब गएको घटना भएको कुरा त भइहाल्यो होइन। यो समय भनेको घुमिफिरी आइरहने रहेछ। त्यो सम्झेर त्यो घटनालाई रहेर पनि जीवन चल्दैन। धेरै कुरा त स्मरण गर्न चाहन्न, भावुक हुन्छु। पिताश्रीको त्यो पार्थिव शरीरलाई देखेपछि कि तत्कालीन राजा वीरेन्द्र अथवा मदन भण्डारीको हाराहारीमा
नेपालमा सबभन्दा बढी कोही व्यक्तिको अवसान हुँदाखेरि कोही जनमानस सबभन्दा बढी रोयो भने हाम्रो पिताजीको अवसान हुँदाखेरि रोयो। र जुन दिनमा त्यो घटना घटेर म पशुपति आर्यघाटमा पिताजीको शवलाई चाहिँ 3 पटक त्यो चितामा घुमाउने क्रममा चाहिँ पिताश्रीको त्यो शिरबाट मेरो पाउमा चाहिँ तप्प तप्प रगत चुहियो। मैले त्यही प्रण गरेँ र त्यहाँ हजारौँ जनमानसहरू भावुक मुद्रामा कोलाहल अवस्थामा चाहिँ अत्यन्त गम्भीर थिए, पिताश्रीको स्मरणमा अत्यन्त चिन्तित थिए। त्यो बेला मैले कल्पना गरेँ कि भगवान् पशुपतिनाथ, मैले पिताश्रीको त्यो अभियानलाई, त्यो विरासतलाई मैले अगाडि बढाउन पाऊँ र मैले सेवा गर्न पाऊँ। मसँग केही छैन, म अकिञ्चन हो, म केही जान्दिनँ, अल्पज्ञ छु, तैपनि त्यो अभियानलाई मैले चाहिँ सुचारू गर्न पाऊँ, उहाँको सपनालाई साकार बनाउन पाऊँ र उहाँको सच्चा उत्तराधिकारी भएर त्यो अभियानलाई बृहत्तर रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उठान गर्न पाऊँ भन्ने मैले सङ्कल्प लिएँ। र म 13 दिनमै बस्दाखेरि पनि पिताजीको क्रियाकर्म गरेर घर बस्दाखेरि जो आए पनि मलाई ठुलो प्रेरणा। अघि नै आमाले भन्नुभयो बाँसको गाजमा बाँस नै उम्रने भने जस्तो त्यो परिवारमा अपूरणीय क्षति भए पनि यही परिवारबाट परिपूर्ति भयो हुन्थ्यो, बाबु अगाडि बढ्यो हुन्थ्यो भन्ने सबैको एउटा आशीर्वाद। र त्योभन्दा पनि ठुलो प्रेरणा मेरो हजुरबा हुनुहुन्थ्यो 96 वर्षको। त्यो बेलामा पिताश्रीको अवसानको झन्डै 5-6 वर्षपछि हजुरबाको त्यो देहावसान भयो। र हजुरबा यस्तो शालीन हुनुहुन्थ्यो, यस्तो प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो, जहिले पनि उहाँले तिमी जुन जुन विधामा लागे पनि मेरो आँसु पुछाउने काम गर, यो विधामा तिमी अगाडि बढ भनेर त्यो पिताजीको निधन भएको, अवसान भएको पहिलो दिन दिवानदेखि नै बार मलाई हजुरबाले घचघचाउने काम गर्नुभयो। त्यसपछि हजुरबा पनि प्रेरणाको स्रोत हुनुभयो। त्यतिखेर उहाँ बाँचिरहेसिया भए छोरालाई केही न केही डाक्टर बनाउँछु, केही माथि पुर्याउँछु भन्ने उहाँको सोच थियो। तर अब घटनाले गर्दा जे होस् अहिले बाबु राम्रै ठाउँमा छन्। दिनबन्धु पोखरेल आज बुवाकै मार्गमा छन्। देश विदेशमा उनले प्रवचन दिने गरेका छन्। नेपालको योग र ध्यानलाई विश्वमाझ पुर्याइरहेका छन्। पूर्वीय दर्शनमा भएका अध्यात्म, ज्ञान र त्यसको विज्ञानबारे आज उनले विश्वमाझका नागरिकहरूलाई चेतना फैलाइरहेका छन्। जीवनमा आध्यात्मिक महत्त्व बुझाउँदैछन् उनी। आफूभित्रको म खोज्ने, मको अनुसन्धान गर्ने र गराउने अभियानमा छन् उनी। मेरो 3वटा सोचलाई सँगै लिएर अगाडि बढेको मान्छे म सानैबाट। एउटा चाहिँ म सेवा गर्न पाए हुन्थ्यो भन्ने भाव मेरो चाहिँ सानै उमेरबाट त्यो जागृत भयो। त्यो खालको एउटा ममा एउटा जागृति पैदा भयो। त्यसले गर्दाखेरि पनि यो अभियानमा म अगाडि बढेँ। दोस्रो कुरा, मेरो उत्कट अभिलाषा चाहिँ एउटा ठुलो चाहना चाहिँ मेरो एउटा पब्लिक फिगर बन्न पाए हुन्थ्यो, सामाजिक रूपमा देखिन पाए हुन्थ्यो। भोलि म मर्दाखेरि पनि सबैले चिनेर अनि फलानु चाहिँ को अवसान भयो रे, अथवा मैले गरेका क्रियाकलाप पनि समाजमा एउटा सामाजिक बने हुन्थ्यो भन्ने ठुलो चाहना दोस्रो। र तेस्रो चाहना चाहिँ के भन्दाखेरि म विदेश जाने सोच भयो। विदेशमा गएर अध्ययन गर्ने सोच त मेरो थिँदै थियो होइन। विशेष त मलाई यो चिरफार गर्ने डक्टर भन्दा पनि मलाई चाहिँ विद्यावारिधि हासिल गरेर एउटा विषयमा पारङ्गत भएर प्रवीण भएर समाजलाई केही सन्देश प्रवाह गर्न पाए हुन्थ्यो भन्ने मेरो ठुलो चाहना। र त्यही चाहनाले चाहिँ अगाडि बढ्दाखेरि नै सम्भवतः मेरो उत्कट चाहना भित्रैबाट मेरो चाहिँ एउटा जागृतिले गर्दाखेरि पनि यो मार्गमा हिँड्नका लागि मलाई सहज पनि बनायो। यति बेला पण्डित नारायण पोखरेल प्रतिष्ठानको स्थापना गरी पिताजीले देख्नु भएको त्यही सपनालाई साकार बनाउन लागि परेका छन् उनै सुपुत्र पण्डित दिनबन्धु पोखरेल। अङ्ग्रेजी साहित्य र संस्कृत ज्ञानको मिश्रणबाट आज उनी विश्वमाझ मानिसमा सुख, शान्ति, करुणा र ऊर्जाको सञ्चार गरिरहेका छन्। यो यस्तो अभियान हो जसले नेपालमै बद्रीनारायण धाम निर्माण गर्नेछ र 4 धाम जाँदा उत्पन्न हुने कष्ट र बाहिरिने राष्ट्रिय सम्पत्तिलाई रोक्न मद्दत गर्नेछ। यो आध्यात्मिक दृष्टिले महत्त्वपूर्ण त छ नै, त्योभन्दा बढी आर्थिक पक्षले यसको महत्त्व ज्यादा देखिन्छ।
नेपालको वेदको योग नेपालमा योग जन्मियो। आदियोगी शिवजी पाशुपत क्षेत्रबाट चाहिँ पशुपतिनाथले योग सुरु गर्नुभयो। अहिले त अब इन्डियाले त्यसको प्याटर्न राइट लिएर चाहिँ अगाडि बढिरहेछ। वास्तवमा योग नेपालबाट सुरु भयो। त्यो हिमालको हैमवत सभ्यता हो। यो विश्वको सबभन्दा चाहिँ पुरानो सभ्यता सिभिलाइजेसन हो, त्यो वैदिक सिभिलाइजेसन। त्यसपछि बुद्धले ध्यानको त्यसलाई वैज्ञानिकीकरण गर्नुभयो। वेद र बुद्ध, योग र ध्यान। अहिले मानिसहरू विदेशमा योग र ध्यान, योग एन्ड मेडिटेसन भनेर लेखेका ठाउँमा चाहिँ मान्छेको भिड लाग्छ। अरू विषयमा भन्दा यससँग विज्ञान हेऱ्यो मान्छेले, यससँग जीवन व्यवहार सबै बुझ्यो। योगी बन्नु पर्दो रहेछ, ध्यानी बन्नु पर्दो रहेछ जीवनका लागि भन्ने बुझेर अनि नेपालमा जन्म भएको योग र ध्यान विश्वव्यापी भएको छ भने नेपालले विश्वलाई किन नेतृत्व गर्दैन? त्यही सङ्कल्प लिएर नारायण पौडेल प्रतिष्ठानले काठमाडौँको नागार्जुन नगरपालिका 7मा 22 रोपनी जग्गा, त्यो सरकारले दिएको जग्गामा हामीले एउटा विशाल आध्यात्मिक केन्द्र, स्पिरिचुअल सेन्टर र सँगै 4 धामको नाममा नेपालबाट झन्डै 17-18 अरब हरेक वर्ष नजानिदो पाराले 4 धामको नाममा विदेश पैसा गएको छ, विशेष त भारततिर गएको छ। र त्यति मात्र होइन, त्यहाँ गएर अङ्गभङ्ग हुने, अनि कोही अस्ति भर्खर मेरो आफन्त एकजना आज 17-18 दिन मात्रै राधा खत्री भन्ने मेरो अत्यन्त भक्त हुनुहुन्थ्यो, यहीँ एउटै वडामा बस्छौँ हामी, उहाँ आमाको अवसान भयो। त्यो केदारधाम गएर फर्केर आउने क्रममा त्यसले जहाँ गए नि पत्थरको दर्शन र जलको स्नान मात्रै हुने हो र मान्छेले अङ्गभङ्ग पनि हुने, ज्यान पनि गुमाउनु पर्ने, टाढा विदेश पनि पैसा जाने, स्वदेशी धनराशि विदेशिनु पर्ने र भएको हुनाले हामी आध्यात्मिक रूपमा या धार्मिक पर्यटकीय हिसाबले पनि आत्मनिर्भर बनौँ र यही नै एउटा बद्रीधाम निर्माण गरौँ भन्ने सोच राखेर विशाल एउटा केन्द्र, बद्रीनारायण धाम सहितको एउटा आध्यात्मिक केन्द्र यहाँ बन्दैछ। दिनबन्धु भन्छन्, आज म जे छु यिनै मातापिताको आशीर्वादले छु, पितृको सत्कर्मले छु। आमाप्रति असाध्यै श्रद्धा र सम्मान प्रकट गर्छन् दिनबन्धु। आमाले आमाको मात्र होइन बुवाको पनि भूमिका निर्वाह गरी हामीलाई हुर्काउन, बढाउन, पढाउन र यो लायक बनाउन गर्नुभएको योगदान राम्रो गरी स्मरण गरेका छन् उनले। भन्छन्, म जे छु र जे हुँ आमाको कृपाले हुँ। आमा पदावली नै मेरो लागि असाध्यै नमन योग्य, दण्डवत योग्य र सम्मानित पद हो। आमाको छत्रछाया सदैव पाइरहँ, आमाको आशीर्वाद पाऊँ। मैले कहिले पनि आमालाई मैले राखेको छु भन्दिनँ, आमाको आशीर्वाद लिएर म घरमा बसेको छु। मेरो भावना छ। मेरो पिताको अभावमा पनि आमाले माता र पिताको दुईटै भूमिका निर्वाह गर्नुभएको छ। त्यसले गर्दाखेरि माताजीको आशीर्वादले अगाडि बढ्न मलाई शक्ति मिलेको छ, प्रेरणा मिलेको छ, ऊर्जा मिलेको छ र आमालाई मैले भन्ने शब्द के छ, आमालाई मेरो कोटी कोटी नमन छ। आध्यात्मिक चिन्तन, भौतिक विकास र सामाजिक यज्ञ सहित त्रिपक्षीय मिश्रणबाट समाजमा उत्पन्न हुने नौलो मानव क्रान्तिको जुन सपना पिताश्री पण्डित नारायण प्रसाद पोखरेलले देख्नु भएको थियो, आज पुत्र दिनबन्धु त्यही दिशामा क्रियाशील हुनुहुन्छ। आवेगमा होइन, लहरमा होइन, मानिसले मानिस चिन्ने स्थितिमा वा मानिसले आफू चिन्ने स्थितिमा जब समाज पुग्दैन, समाजको समुन्नत विकास सम्भव छैन। यो सत्यलाई मानिस बुझ्दै जाउन्। उहाँको यो अभियान सफल रहोस् अनि आमा छोराको सम्बन्ध यस्तै सम्मानित, ममतामय र सुमधुर रहिरहोस्, हाम्रो शुभकामना। तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। आज हामी वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलकी ममतामयी आमा उमा कुमारी पोखरेललाई प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा अब गेमको पालो। अब यो चाहिँ एकदम रमाइलोको लागि मात्र, धेरै कुराहरू सबै आइसकेको छ, तर यो 5-5वटा प्रश्न हजुरलाई गुरुको बारेमा अनि हजुरलाई ममको बारेमा सोध्छ। आज फर्स्टमा है त, गुरुले पढ्नु भएको स्कुलको नाम के हो त? गेम्सको के हो त नाम? मलाई आएन। बिर्सिनु भयो? हजुर, के स्कुल भने खानचोकमा चामुण्डा, खान्छ चामुण्डा हो, अनि माथि चाहिँ दुर्लभ। आउँदैन क्या नानी, पहिला आयो नि, अहिले अलिक बिर्सिनु भयो। ठिक छ, केही छैन, रमाइलोको लागि है। मम्मीलाई माइतीमा अथवा मामा घरमा बोलाउने नाम के भनेर बोलाउनुहुन्छ? आमालाई बोलाउने नाम कान्छी। आमा? हजुर, कान्छी भनेर बोलाउनुहुन्छ? कान्छी छोरी। कसले बोलाउनुहुन्थ्यो? बुवाले, आमाले, दादाले नि त्यसै सबैले है। ओके, ल
गुरुले कहिलेदेखि पुराण भन्न थाल्नु भएको याद छ आमा? याद छ। साल याद छ? हजुर बाबुले त 24 वर्षदेखि मिल्यो मिल्यो, यो त मलाई पनि थाहा छ, अघि नै भन्नु भइसक्यो है। मम्मी र बुवाको कति वर्षको उमेर हुँदा विवाह भएको थियो? मैले सुनेअनुसार बुवा 2011 साल, आमा 13 साल, अनि 22 सालमा बिहे भएको भन्ने सुने। आमा 9 वर्ष, बुवा चाहिँ 11। हजुर है आमा? सुनेको मैले। सानो है बच्चै बेलामा, अचम्म लाग्छ सुन्दा। उहाँले गर्नुभएको पहिलो विदेश भ्रमण कुन देश जानुभएको थियो? हाम्रो कुन देश जानुभएको थियो? अमेरिका बेलायत गएको मसँग। बेलायत त्योभन्दा नि अगाडि चाहिँ म भन्ने भने चाइना गएँ, चाइनापछि इन्डिया गएँ। पहिले त धेरै अगाडि 57 सालतिर इन्डिया गएको थिएँ, इन्डियापछि चाइना गएँ, अनि अलि ओभरसिज समुद्र पार चाहिँ म बेलायत गएँ, युके 2009 सालमा। आमाले कुन भगवान धेरै मान्नुहुन्छ? आमाले शिवलाई धेरै आराधना गर्नुहुन्छ। आमा शिव चाहिँ इष्ट जे कामना गर्नु पर्यो नि शिवजीलाई सम्झिनुहुन्छ। आमा एकदम विश्वास मान्नुहुन्छ। एकदम विश्वास। ठिक छ। हजुर गुरुलाई मनपर्ने भोजन, हाम्रो दिनबन्धुजीलाई मनपर्ने भोजन के खान मन पराउनुहुन्छ? खानामा कतिको नाक्नेको हुनुहुन्छ ल त्यो पनि भनिदिन्छु। बाबुलाई सामान्य त्यो दाल भात तरकारी, अरू खासै दुध, त्यस्तै त्यस्तै हो। अरू खासै मलाई सबभन्दा मनपर्ने चाहिँ मलाई मकै मनपर्छ। मकै मनपर्छ हो त भन्नु। विदेश जाँदा पनि जहाँ गए पनि मलाई मकै चाहिँ अब चाहिँ कन्फ्लेक्सहरू खाए पनि, अरू चिज खाए पनि, भुटेर खाए पनि, पोलेर खाए पनि, उसिनेर खाए पनि मकै चाहिँ साह्रै मनपर्छ है। यो पनि मैले अब हजुरले भन्नु पर्यो मम्मीलाई मनपर्ने खानेकुरा। आमालाई मनपर्ने चाहिँ खानेकुरा दाल भात तरकारी नै हो मुख्यतः, तर अलिक गुलियो चिज मन पराउनुहुन्छ। गुलियो ठिकै छ, ठिकै छ त्यो अलिअलि। दही अनि केराहरू होइन, त्यो मनपर्छ आमालाई एकदम। गुलियो देखेपछि मन थाम्दैन भन्दा हुन्छ मैले है। हजुर हस्। अनि हाम्रो दिनबन्धुजीको मिल्ने साथी हजुरलाई थाहा छ? उहाँको साथीको नाम? साथीको नाम सानोमा धेरै सानोमा जहिलेको भन्नुभयो भने सानोको या भनौँ काम गर्ने सिलसिलाको, बच्चा बेलाको होइन, स्कुलको, हजुरलाई जुन याद छ? हजुर खासै याद छैन? खै याद अब सबैसँग गुलमुल नै थिए। यो भन्ने चाहिँ अब नमराज थिए, ढकाल नमराज सम्झिनु भयो मम्मीले, ठ्याक्कै पार्नु भयो। बढी चाहिँ नवराज ढकालजीसँग मिल्यो। ओके ल हस्, यो रमाइलोको लागि प्रश्न थियो 5-5वटा, एकदमै रमाइलो भयो। अब अर्को पनि एउटा सानो गेम छ है त। यो 2टा ग्लासमा पानी छ, तर यो पिउनलाई चाहिँ होइन, हजुरहरूलाई नै दिन्छु म। यो हजुरलाई, आमा हजुरलाई है। अर्को खाली 2टा ग्लास छ र चम्चा पनि छ है। अब यो चम्चाबाट पानी बिस्तारै सार्ने, तर एक थोपा पनि पोखिनु हुँदैन। हात चाहिँ ब्यालेन्स गर्नु पर्यो अब है त, बुझ्नुभयो? म 1 मिनटको समय दिन्छु। आमा छोरामा जसको ग्लासमा बढी पानी हुन्छ उहाँले नै जित्नुहुन्छ र प्राइज पनि छ है त। आमा हजुर लिसेयो, सुरु गरौँ? हस् ल स्टार्ट। रमाइलोको लागि हो यो, म हेर्दैछु, चिटिङ गर्न पाउनुहुन्न। पोख्यो भने हार्यो, तर हामी काउन्ट चाहिँ पानी जसकोमा बढी हुन्छ 1 मिनटभित्र उहाँले नै जित्नुहुन्छ है त। कस्तो हुँदैछ आमा, रमाइलो भइरहेछ हजुरलाई? एकदम पोखिसके जस्तो छ दिनबन्धुजीको उसमा। 1 थोपा उता होइन, पोखिसक्यो यता, पोखिसक्यो होइन, पोखि नै सक्यो, मैले देखेँ त्यहाँ यहाँनिर। यो 1 थोपा पोखिसक्यो कि। ओके ल, हार्नु भयो उहाँले, हजुरले नै जित्नु भयो हुन त। यो रमाइलोको लागि गेम हो होइन, जीवनका कति कुराहरू हामी गर्छौँ, त्यसमा यसो रमाइलोको लागि हो। अब हाम्रो तर्फबाट हजुरलाई सानो गिफ्ट पनि छ है त। एकदमै रमाइलो भयो र यो केएल डुगरको तर्फबाट आमा हजुरलाई सानो मायाको चिनो। हवस् त, यस्तै हाँस्दै हँसाउँदै रुँदै रुवाउँदै अर्को साता ममतामयी आमाको अर्को जीवन कथा प्रस्तुत गर्ने गरी उपस्थित हुनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
वात्सल्य प्रेजेन्ट्स आमा सिजन 4 टाइटल स्पोन्सर वात्सल्य निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ नक्साल नारायणचौर काठमाडौँ। Powered by सुनौलो परिवार नेपाल, इम्प्लिमेन्टिङ पार्टनर अफ मेरी स्टोप्स नेपाल। तपाईको जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ।